मेरो नाम चाहिँ मन कुमार गजमेर हो, घर अब खोटाङ भइगयो, अनि त्यस पछाडि अब यहाँको कम्पनीको नाम अरब इन्टेक हो, कुवेत अरब इन्टेक, अनि त्यस पछाडि अब बस्ने षयवसमा हो। अनि अर्को कुरो के छ भनेदेखि अब त्यही हो, छ महिनादेखिको भिसा पनि लगाएको छैन, सेलेरी दिएको छैन, अब घर आउनलाई पनि अब चारचोटिसम्म अब छुट्टी लगाएँ, के अरे पास पनि भएन, अब के अरे पछिबाट अब तिन महिनाको भिसा लगायो, फेरि एक सालको लगाएर घर आउनु भन्दाखेरि अब यही छ महिनादेखि अब भिसा लगाएको छैन, अहिले एक सालको भिसा अब आएको ठ्याक्कै यो जुनमा तिन साल हुन्छ। पहिले पनि तपाईँ कुनै ठाउँ बस्नु भएको थियो? म पहिला के अरे कतार बसेको, साउदी बसेको। कति कति वर्ष बस्नुभयो साउदी र कतारमा? म कतारमा दुई वर्ष बसेँ, साउदीमा पन्ध्र महिना। अनि कसरी बितिरहेछ तपाईँहरूको यो कोरोनाको कुरा चलिसकेपछि चाहिँ दिनहरू कसरी बिताउनु भएको छ? कोरोनाहरू त अब बाहिर जानलाई अब ड्युटीमा जानलाई चेक गरेर लान्छ, चेक गरेर ल्याउँछ कि खोइ कसो उनीहरूले त, अब हाम्रो त अब यो क्याम्पमा चेक गर्दैन, अब आफ्नो सेफ्टी आफैले गर्ने हो, त्यही हो सर। हजुर, रुममै बस्ने, अब खायो बस्यो, यही मोबाइल घरि घरि चलायो, उयो त्यत्तिकै सम्बन्धित निकायहरूमा अब कहाँ कहाँ भन्नुपर्ने हो त्यो कुरा चाहिँ राख्नुभयो कि राख्नु भएको छैन? अब त्यो कुरा चाहिँ एमबिसीलाई राखेको छ राख्न चाहिँ, तर उहाँहरूले पनि भन्नुभएको छ अब यो 14 तारिकसम्म केही पनि नगरिकन बस्नु, अब त्यति बेला चाहिँ अब समस्या हुन्छ, अहिले यो लकडाउनको कारणले गर्दाखेरि त्यहाँदेखि चाहिँ अनि प्रोसेस चालुलाई भन्नुभएको छ भन्न चाहिँ अब खै। अनि अफिसहरूमा, त्यहाँको अफिसमा तपाईँले काम गर्ने कम्पनीमा जाँदाखेरि त हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ भिसा लाग्छ भन्छ, उयो केही हाम्रो कुरा सुन्ने कोही पनि हुँदैन, उयो अब तामेलहरू छ हाम्रो, अब वास्ता खोज्छ प्रायः जस्तो वास्तै गर्छ, अब हामीलाई हाम्रो वास्ता कोही पनि छैन, अब नेपालीको को नै हुनेर वास्ता यो सबै तामेलै तामेल छन्, अब हाम्रो के गर्ने, अब त्यही हो भाइ, नेपाली कोही पनि छैन अफिसमा, के अरे हाम्रो अब सुन्दिने, अब उनीहरूको अब तामेल तामेल भयो भनेदेखि उनीहरूको मिलाएर लगाइहाल्छ, अब हाम्रो त्यतिकै छ। स्यालेरी किन रोकेको तपाईँहरूको चाहिँ? स्यालेरी खास चाहिँ अब खोइ किन हो पनि, अब कम्पनी के अरे डाउनमा गयो भन्छ के भन्छ, अब खोइ के कसो, अब पाउनेवालाको पाइ पनि राखेको छ, महिने पछि पाइराखेको छ, कसैको तिन महिनाको, कसैको पाँच महिनाको, कसैको अब हाम्रो त छ महिनै सुरु भयो, तर पाँच महिना क्लियर भएर छ महिना लाग्यो लाग्नु चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै छ। सबभन्दा बढी चाहिँ स्यालेरी नपाएको तपाईँ नै हो होइन त्यस कम्पनीमा काम गर्ने? हजुर, म भन्दा पनि अब मेरो प्रोजेक्टको भनौँ न, अब हुन त हामी नेपालीमा त यो मेरो प्रोजेक्टमा चाहिँ लगभग चारजना जति छौँ होला, अब दाई त अर्कै प्रोजेक्ट भन्नुभयो सुनिललाई त, र मेन कुरो अब समस्या त उस्तै उस्तै हो, तर अलि नपाएको एक महिनाको चाहिँ बढी छ मेरो चाहिँ, अब यो छ महिना चलो भनौँ न, दाईको पनि पाँच महिना चलिरहेको छ, यो हाम्रो प्रोजेक्टको चाहिँ यस्तो छ, हामी स्काफ होल्डर हो, मेरो म स्काफ होल्डर ए हजुर। अनि कति थियो तपाईँको स्यालेरी चाहिँ? स्यालेरी चाहिँ मेरो 110 हो हुन चाहिँ, तर हर महिना के अरे 5 केजी काटिरहन्छ, अब त्यही हो 105 हो, अब दिनुपर्ने त, अब त्यतिकै त्यो पनि अब दिएन भनौँ न। अब जस्तो तपाईँहरूको चाहिँ स्वास्थ्य जाँच यताउति केही कम्पनीमा केही पनि भएको छैन? त्यस्तो स्वास्थ्य जाँचहरू केही यताउता अलिकति अब यताउता भयो भने, योभन्दा अगाडि त झन् अब केही हुँदैन थियो, झन् यो यस्तो हुँदाखेरि पनि केही हुँदैन सर, अब के गर्ने, अब उही बिरामी हो भने त अब त्यति हो। अहिले तपाईँहरू कोठामा कतिजना हुनुहुन्छ? अहिले हामी कोठामा चाहिँ दाहिरमा मात्रै हो, अब अरू साथीहरू ड्युटी जानुभएको छ, उहाँहरू चाहिँ भिसा लगाएको छ, तर सेलेरी चाहिँ उहाँहरूको पनि दाईको जस्तै हो, अब दिएको छैन, अब दाईको एउटै साइड हो दाईको र उहाँहरूको चाहिँ, हामी चाहिँ अब दुईजना मात्रै छौँ सुतिरहेको छौँ, अब अरू भनेको कोही नाइट ड्युटी छ, कोहीको अब ड्युटी गरेर पनि आइसकेको खासै। बस्ने चाहिँ तपाईँहरू कतिजना कोठामा? हामी कोठामा बस्ने चाहिँ छजना छौँ। छजना बस्नुहुन्छ र त्यो घरमा चाहिँ जम्मा कतिजना हो? यो रुममा चाहिँ भन्नुभएको होइन, पुरै घरमा चाहिँ? पुरै घरमा त अब कोठा त यो हाम्रो उसमा त के अरे 24 कोठा हो, ए तल 24 कोठाको दुई तले घरमा होइन, दुई तले घरको 24 कोठामा बस्नुहुन्छ? हजुर, तलबाट के अरे 12 कोठा छ, माथिबाट 12 कोठा छ, 24 कोठा होइन, यो तल माथिको यो बिल्डिङको 24 कोठा हो। यो त बाथरुम त अब यो यो क्याम्पको अब एउटै भनेर म गरेको छैन, अर्को क्याम्पको पनि आउँछ, अर्को पनि आउँछ, यो यस्तो के अरे छुट्टा छुट्टै राखेको छैन, जो पनि आउँछ, अब 24 कोठाको अब
रोग सबै नै आउँछ प्रायः जस्तो अब यस्तो ए मैले भन्न खोजेको चाहिँ जस्तो कोरोना केही भइहाल्यो भने अब बाथरूम पनि अलग हुनु पर्यो त्यहाँ बसाइ पनि त अलग हुनु पर्यो नि त्यस्तो अवस्थामा चाहिँ अलग खालको बाथरूम छ कि तपाईँहरूको कोठाको छजनाले प्रयोग गर्ने एउटै टोइलेट बाथरूम हो कि कमन छ भन्नु खोजेको यो एउटै प्राइभेट छ हाम्रो छजनाले बाथरूम युज गर्ने छैन उही सबै समग्रमा हो सर ए 4,045 मान्छेको उही समग्रमा हो अब छुट्टै टोइलेट बाथरूमको अनि यहाँ बिरामी पर्ने त छैन अब हल्का फल्का रुगा मार्केटहरू लाग्छ नि अब त्यो त अब आफैले उ गर्ने हो यसो हल्का फल्का तर अब खान खाने तताएर यताउता गरेर खाइरहेको ठिकै छ अहिलेसम्म चाहिँ अब जे होस् ठिकै नै छ राम्रै छ भनौँ अब यहाँदेखि घरको अवस्था त अब त्यही हो अब हामी तिन भाइ हो अब तिन भाइ तिन बहिनी हो अब सबैको बिहे भएको हो अब जेठा दाई पनि अब छुट्टापुट्टा सबैजना छुट्टापुट्टा भएको थियौँ हामी अब दाई काठमाडौँमा हुनुहुन्छ अब मलेसिया जानुभएको थियो मलेसियाबाट आएर अहिले काठमाडौँतिर हुनुहुन्छ दाई भाउजू सबै उतै बस्नुभएको छ सबैजना अनि म पनि अब घरमा अब छुटेर बसेको छु मेरो चाहिँ अब घरमै छन् अब छोराछोरी भनौँ न मेरो एउटा छोरा एउटा छोरी एउटा 6 वर्ष 5 पुरा भएर 6 लाख एउटा 2 पुरा भएर 3 लाख मेरो त्यही हो अब सानो नानी छन् अब त्यही त घर गाउँको ठाउँ अब के छन् गर्ने त्यही पनि उयो अब अहिलेको नानीहरू सानो नि एउटालाई स्कुल पुऱ्यायो आयो अब स्कुल पनि अलिक टाढा टाढै छ अब ठुलो नानीको अनि उयो त्यतिकै शान्ति नै साधारण अब खेती किसान भनौँ कति पढ्नु भएको छ तपाईँले मैले पढ्न त 5 क्लास पढेको ए तपाईँको म्याडमले पनि पढ्नु भएको छैन त्यसो भए म्याडमले पढेको छैन कसरी मेन्टेन गर्नु भएको छ त जस्तो 6 महिना भइसक्यो तपाईँले स्यालेरी पाउनु भएको छैन घरमा कसरी मेन्टेन गर्नुभएको छ अब त्यो 6 महिना भन्दा चाहिँ अब 6 महिनाको स्यालेरी चाहिँ क्लियर अब भन 5 महिना चाहिँ क्लियर भयो अब पहिले पहिले अब त दिइरहेको थियो 1 महिना दिँदै 1 महिना नदिँदै गर्दै गर्दै त्यसो गर्दै थियो तर अब पहिले पठाएको पैसाहरू अब चलाइयो यति बेलासम्म त अब त के अरे घरमा पनि पैसा सकिरहेको छ झन् यो कोरोनाको महामारीमा अब उहाँ त झन् अब धेरै समस्या छ नि ए अनि स्वास्थ्य यताउति कस्तो छ घर परिवारको तपाईँको मिसेसको छोराछोरीको घरमा अब त्यही त दुःख बिराम भइरहन्छन् अब दुइटै नानी कहिले चाहिँ अब श्रीमती नै अब बिरामी औषधि खाइरहनु पर्छ अब त्यस्तो अलिक ग्यास्ट्रिकहरूको अलिक समस्या छ अब त्यही त यहाँबाट जाउँला र अब जचाउँला यताउता गरौँला हस्पिटलतिर लाउँला भन्ने सोचाइ थियो त्यो पनि अब त्यत्तिकै भयो अब अहिलेसम्म त तपाईँहरूलाई कम्पनीले खाना चाहिँ खुवाइरहेछ हजुर खाना चाहिँ खुवाइराखेको छ खुवाउन चाहिँ तर खाना पनि अब लगभग कोही पहिले त अब ठिकठिकै खासै राम्रो खाना त होइन पहिले पनि तै पनि अब त्यति खाना त दिइराखेको थियो तै पनि अहिले त यो कोरोनाले गर्दाखेरि कता बन्द भयो के भयो त्यो पहिले जस्तो पाउने खाना पनि अहिले लगभग बन्द बन्द हुँदै हुँदै गएको छ अब खै कसो के हो कुनै अब जस्तो पहिले के खुवाउँथ्यो अहिले के खुवाइरहेछ होइन अब पहिले पनि अब त्यही दाल तरकारीहरू अब चिकन सिकन त्यस्तो त्यस्तै दिन्थ्यो दिन त अहिले पनि दिइरहेको छ कोही बेला खाना त त्यही हो अब कहिले चिकन कहिले अब सब्जीहरू नै कहिले के त्यस्तै त्यस्तै हुन्थ्यो अब दुई छाक जस्तो भयो अनि अब जस्तै बिरयानी खुवाउँथ्यो यो शुक्रबारको दिनमा हजुर अनि त्यति बेला दिएन अब अरू चिकन फ्राई भएर दालसँग दियो अरू सब्जीहरू दिएन अब त्यो त अब यो भर होला अब खानामा त त्यस्तो ऊ त भएको के अरे ऊ त भएको छैन त्यस्तो खासै ऊ त भएको छैन अहिलेसम्म त समस्या त अरू नै हो सर अब त्यहाँ चाहिँ तपाईँहरू बस्ने ठाउँमा चाहिँ नेपालीहरू 40-45 जना हुनुहुन्छ होइन नेपालीहरू 40-45 जना छौँ अब नयाँ आउने साथीहरू अब 6 महिना 7 महिना कोही 4 महिना भएकोहरू पनि अब ती अब सेलेरीको कारणले अब सेलेरी नदिएर अब बसिरहनु भएको छ उहाँहरू पनि उहाँहरूको लगभग पनि एकजनाको चाहिँ भिसै लागेको छैन उहाँको पनि लगभग 3 महिना भइसक्यो होला दाई सँगै सुत्नु भएको होला भिसा अब नयाँ आएको मान्छेको धरि भिसा लगाएको छैन अब ए अब के गर्नुहुन्छ त के सोच्नु भएको छ अब लकडाउन पछि चाहिँ अब लकडाउन पछि चाहिँ अब त्यही त हो अब नेपालमा त्यही अब मिडियाहरू अब हजुरहरूलाई यसो अब अलिकति यताउता जानकारी गरेर अब उता गरेर हुन्छ कि अब यता यहाँ बिचमा जाँदा हुन्छ कि अब यता अफिसमा जाँदा हुन्छ कि अब कसो के गरेर अब यहाँ सरसल्लाह गरेर गरौँ भन्ने जे हो स्वास्थ्यमा त्यस्तो खराबी केही त आएको छैन अब त्यस्तो आयो भने चाहिँ उपचार चाहिँ कम्पनीले गर्छ कि के गर्छ तपाईँहरूसँग केही कुराकानी भएको छैन त्यस्तो
केही छैन सर, अब खोइ कम्पनीले गर्ने हो कि हामीले नै गर्नुपर्ने हो कि खोइ केही छैन, अब अहिलेसम्म त केही थाहा छैन सर। अनि घरमा तपाईँहरूको चाहिँ आफै उत्पादनले पुग्छ कि के गर्नुहुन्थ्यो, कसरी त्यो जीव उत्पादन त उयो खेती भन्नु मात्रै सर, हाम्रो त अब लगभग अब त्यस्तो उयो यताउता बसी मेलो मात्रै, अब एक वर्ष गरेको कमाइले लगभग अब चार महिना खान पनि पुग्दैन नि, हाम्रो त सबै किनेरै खानुपर्छ चामलहरू, अब त्यही मकै र कोदो हल्का फल्का हुन्छ, चार महिना पुग्ने हुन्छ नभएदेखि अरू सबै किन्नुपर्छ। अनि तपाईँको भाइ चाहिँ कहाँ हुनुहुन्छ नि, दाइ त काठमाडौँ हुनुहुन्छ? मेरो भाइ चाहिँ कतारमा थियो, अहिले नेपालमै गएर बसिरहेको छ, घरमै छ अहिले। घरमा ए, भनेपछि त तिनै भाइ चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो पहिले? हजुर, वैदेशिक रोजगारमै थियो तिनैजना, अब छुट्टाफुट्टा भइसकेको, भाइ त्यो बर्मा मेरोसँग हुनुहुन्छ, छ अब भाइको पनि एउटा छोरा छ भनौँ न।